यसरी यो टाइप भयो हैन। अब यो चाहिँ हामीले यो साइजहरु छ नि, यता मार्जिन चाहिँ देब्रेतिर दाहिनेतिर मार्जिन राख्ने, टप कति राख्ने, तल कति राख्ने भन्ने कुराहरु चाहिँ हामीले पहिले चाहिँ पेज सेटअप गर्यो भने काम गर्न सजिलो हुन्छ। नत्र भने यसको सेटअप चाहिँ तपाईहरुले यसकै आइकनमा चाहिँ माथि 1, यता पनि साइडमा पनि 1, यता पनि 1 राखेर उले चाहिँ बनाएको हुन्छ माइक्रोसफ्ट अफिस वर्डले। हामीले यो कुरा चाहिँ गर्न सक्छौं। अब यसमा पेज लेआउटको कुरा गर्दाखेरि हामीले विशेष गरी यहाँ यसरी हेर्न सक्छौं। हामी एकदमै बेसिकल्ली जाने भए हुनाले म बिस्तारै तपाईहरुलाई यो होमबाट इन्सर्ट, डिजाइन, लेआउटबाट कसरी हाम्रो चाहिँ कामहरु राम्रो गर्ने, प्रभावकारी बनाउने, नि मान्छेहरुलाई हेर्दा पनि आहा भन्ने टाइपको कसरी बनाउन सकिन्छ भनेर यो हामी आज सिक्छौं। विशेष गरी अहिले यहाँ यो होम पेजमा जानु पर्यो भने हामी यो अर्को एउटा विन्डो हो। यहाँ तपाईले यो पेज देख्नु भएको छ, यहाँ लेखेको पनि देख्नु भएको छ। यहाँनिर होम माथि देख्नु भएको छ, देब्रेतिर माथि फाइल भन्दा यतापट्टि हेर्नु होला। अनि त्यहाँनेरि क्लिक गर्दाखेरि तल यो यता चाहिँ यहाँनेरि क्लिक गर्नुभयो भने यो चाहिँ फन्ट हो। अनि यो चाहिँ फन्ट साइजहरु हो। यहाँ चाहिँ तपाईले नेपालीमा लेख्ने कि इंग्लिशमा लेख्ने कि वा नेपालीका अन्य विभिन्न फन्टहरुलाई चाहिँ चेन्ज गर्न पनि सक्नुहुन्छ। अब कुरा रह्यो हामीले यहाँ यो टाइप गरिसकेपछि यसमा चाहिँ विभिन्न कलरहरु भएको पनि देख्छौं, विभिन्न फन्टहरु साइजहरु पनि भएको देख्छौं। जस्तो तपाईले देख्नुहुन्छ यहाँ चाहिँ अडियो भन्नेलाई चाहिँ यसरी बोल्ड गरिएको छ, अर्को डिजाइन गरिरहेको छ। अनि यहाँ चाहिँ यसरी थिम्सहरुलाई अनि बुलेटहरु यहाँ बीचमा छन्, यसलाई बुलेट भन्छ हैन। अनि यो चाहिँ सब बुलेटको कुरा पनि छ। अब यो चाहिँ कसरी गर्ने, धेरै लेख्यौं, यसको रिडिङ कसरी गर्ने यसलाई हैन। अब घरि गर्नु पर्यो भने यसरी चाहिँ नम्बर चेन्ज गर्ने भन्ने एकैचोटी हामीले यो चाहिँ सिक्छौं। अब यो सुरुमा तपाईहरुलाई चाहिँ कस्तो सजिलो गरी यो भनौं भने यो अडियो चाहिँ कसरी बनाइन्छ हैन। अनि यसलाई चाहिँ के भनिन्छ भन्ने पनि म तपाईहरुलाई भन्छु सुरुमा। यसलाई चाहिँ हामी यो माइक्रोसफ्ट अफिस वर्डको भाषामा यो अडियो जुन लेखिएको छ यो फर्म्याट प्रिन्टर भनेर चाहिँ पेन्टर भनेर हामीले चाहिँ बुझ्छौं। यो चाहिँ कस्तो भने विभिन्न हाम्रा शैक्षिक सामग्रीलाई एट्र्याक्टिभ बनाउनको लागि, हेर्नको लागि, प्रेजेन्टेसन अलि आकर्षित बनाउनको लागि हामीले यस्ता टेक्निकहरु प्रयोग गर्छौं। यो अडियोलाई चाहिँ हामीले फर्म्याट पेन्टर भनेर भनिन्छ। यो चाहिँ सुरुको अक्षरहरुलाई यसरी चाहिँ हामीले फर्म्याट पेन्टरबाट जाउँ है। यहाँ फर्म्याट पेन्टर भन्ने यता साइडमा छ। यहाँनेरि यसरी हामीले अडियोलाई यस्तो गर्यो भने यसलाई हटाउनु पर्यो भने अब यो अडियो जस्तै अर्को प्याराग्राफ छ हैन। अब यो प्याराग्राफमा पनि त्यस्तै बनाउनु पर्यो भने अब टु मेकलाई पनि त्यस्तै बनाउनु पर्यो भने के गर्ने होला कि फेरि यही यसरी लेख्यो भने लेखिदैन, अर्कै लेखिन्छ हैन। यो फर्म्याट चाहिँ हामीले कसरी गर्ने भन्ने चाहिँ ख्याल गर्नुपर्छ। अब यसलाई हामीले यहाँ यो यस्तो गर्ने हैन। अनि त्यसपछि हट्छ, यसो गर्ने, अनि यसो गर्यो भने पनि यो हट्छ। अब यो बनाउन चाहिँ कसरी गर्ने, यस्तो गर्यो अनि यहाँ फेरि फर्म्याट गयो। जसलाई बनाउने हो त्यसलाई यसरी हाइलाइट गर्यो भने त्यही फर्म्याटमा आउँछ। यसलाई चाहिँ हामीले फर्म्याट पेन्टर भनिन्छ। अब यो हटाउनु पर्यो, धेरै भयो यो चाहिँ एउटा भए काम लाग्छ भन्ने भयो भने अब यो हटाउने कसरी त? अब यसरी यस्तो सिलेक्ट गरेर डिलिट गरेर फेरि अडियो लेख्ने कि यसरी अडियो लेख्ने कि हैन। पहिले हामी सर्टकट नै गर्ने नि भन्ने भयो भने फेरि यही जाने। अनि यहाँनेरि फर्म्याट हामीले जुन गर्यौं यहाँभन्दा अगाडि माथि आइकन हेर्नुस् त, डबल ए छ अनि ए को तल चाहिँ रातोमा पेन्सिल जस्तो एउटा छ। त्यो रिमोट फर्म्याट हामीले क्लियर गर्नु थियो। यसरी क्लियर गरिदियो भने यो पहिलेको फर्म्याटमा जाने गर्छ। यो चाहिँ पहिलो लेआउट हो, हामीले ख्याल गर्नु। तपाईलाई एउटा चाहिँ मैले 1 मिनेटमै यो लाइन चाहिँ कसरी लाग्यो होला हैन। त्यो मैले चाहिँ दुई फर्मुला इक्वल टु रेन ध्रुवराज बराल सरको म्युट गर्नुस् न। ब्र्याकेट ध्रुव सर 2 वा 3 हामी कति लाइनको कति प्याराग्राफ चाहिने हो त्यो गर्ने र हामीले सँगसँगै आडैमा राखेर इन्टर गर्यो भने यो चाहिँ प्याराग्राफहरु आउँछ। हामीले काम नै सजिलो हुन्छ। यो एउटा तपाईको लागि सिक्रेट टुल पनि भयो। अब
यसको क्वेसनहरू बनाउँदा त हामीले कहिले कोही बिचमा राख्नुपर्छ, कोही साइडमा राख्नुपर्छ। अब त्यो चाहिँ कसरी मिलाउने, टेक्स्टहरू कसरी मिलाउने भन्ने चाहिँ हुनसक्छ। यसमा चाहिँ हामीले यहाँ गएर अब यसलाई हेरौँ। यो टेक्स्टलाई हामीले यसरी सिलेक्ट गर्ने। यो चाहिँ टपिक हो, पावरफुल पावरफुल भिडियो भन्ने चाहिँ यो यसको शीर्षक हो। यो हामीले जुन कोही टाइप गरेको छौँ यो चाहिँ पावरफुल भन्ने भिडियो यसको शीर्षक हो। अब यो चाहिँ यसरी बिचमा यहाँ साइडमा यता देब्रेतिर यो शीर्षक राख्यो भने कि राम्रो हुँदैन। अब यसलाई चाहिँ बिचमा राख्न पर्यो भने हामीले चाहिँ कसरी राख्ने, यसरी यहाँनेरि अगाडि यो क्रसर राखेर अनि त्यहाँ ल्यापटपमा कम्प्युटरमा स्पेस हुन्छ, लामो एउटा किबोर्ड देख्नु भएको छ, त्यो बोर्डलाई यसरी थिच्यो भने पनि सर्छ, यसरी होइन, यसरी थिच्यो भने पनि सर्छ। अनि अर्को चाहिँ ट्याब हान्यो भने पनि अलि बिस्तारै यसरी सरिरहेको हुन्छ। त्यो चाहिँ के हुन्छ, झन्झट पनि हुनसक्छ, अरू हामीले लेखेको रिमुभ पनि हुनसक्छ र बिग्रिन पनि सक्छ फर्ममा। तर यसलाई डाइरेक्टली हामी कसरी बिचमा लान सकिन्छ भनेर पनि हाम्रो एउटा सर्टकट वे छ। अनि यहीँको माथि यो अक्षर देख्नु भएको छ, यो रातो अक्षरमा कलर फन्ट भनेर लेखेको छ। अनि यतापट्टि देख्नुहुन्छ यो प्याराग्राफ भन्ने यो बक्स देख्नु भएको छ होला, यो प्याराग्राफ भन्ने यो बक्स हो। यो बक्समा यहाँ छ, यो लेफ्टतिर छ, अनि यो चाहिँ के छ, सेन्टरमा छ। हामीले यहाँनेरि यो जुन सेन्टरमा राख्ने त्यसलाई यसरी क्लिक गऱ्यो भने एकैचोटिमा सेन्टरमा जान्छ। अब यो फन्ट र यो फन्ट एउटै भयो, उस्तै भयो, आकर्षित भएन। र यसलाई चाहिँ अझै कसरी आकर्षित बनाउने भनेर हामीले अब यसको डिजाइन पनि गर्न सकिन्छ, कलर पनि गर्न सकिन्छ। यहाँनिर छ एउटा यो टेक्स्ट इफेक्ट छ, यसलाई चाहिँ हामीले यहाँनिर गएर कस्तो कलर वा फन्ट वा कस्तो स्टाइलमा गर्ने हो त्यसरी गर्न सक्छौँ। मैले चाहिँ अहिले यसलाई राखेँ होइन, यो कलर पनि भयो, यो स्टाइल पनि आफ्नो भयो। अब यसलाई चाहिँ यसरी जुम आउट जुम इन कसरी गर्ने, सर्टकट एकदमै सजिलो उपाय हो। हामीले सर्टकट युज गर्छौँ भने पनि हामी यहाँ माथि देख्छौँ, यता हेर्नुहोस् त, यो फन्ट को बक्सभित्र यहाँनिर माथि ए छ अनि त्यो माथितिर ठुलो बनाएको छ, अनि अर्को पनि ए छ, त्यो चाहिँ त्यो साइज जुम आउट जुम इन भन्छ यसलाई। यसरी हामीले हाइलाइट गरेर यसो गऱ्यो भने खिच्यो भने पनि यो अटोमेटिक रूपमा यो बढ्छ, ठुलो हुन्छ। र सानो बनाउनु पर्यो, यो ठुलो भयो, अरू अलिक सानो बनाउँछु भन्ने लाग्छ भने यसलाई हामीले यसरी क्लिक गरेर पनि बनाउन सकिन्छ। यो 3-4वटा कुराहरू भए। अब यो कलर चाहिँ पहिलो भयो। अब यहाँनिर अब हाइलाइट गर्नु पर्यो भने अर्कै कलरले टेक्स्ट गर्नु पर्यो भने तपाईँले यहाँनिर जहाँनिर हाइलाइट गर्नुपर्ने हो, जुन कुराहरू तपाईँले अलिकति बोल्ड गरेर देखाउनु पर्ने हो त्यो कुरा त्यसै अगाडि क्रसर राख्नुहोस् र सिफ्ट दबाउनुहोस्। अनि यहाँ तपाईँको किबोर्डमा राइट अनि लेफ्ट अनि अप एन्ड डाउन एरोहरू हुन्छ, त्यसलाई चाहिँ लेफ्ट एरोलाई थिच्नु, सिफ्ट र लेफ्ट एरो बिस्तारै, अनि यसलाई मैले हाइलाइट गर्नु छ अनि यहाँनिर छोडिदिनुहोस्। यसलाई चाहिँ हाइलाइट कसरी गर्ने भनेर अब हामीले अर्को कलरले हाइलाइट गर्दैछौँ। अब यो रातो कलरले हाइलाइट गरेको छ। अब यो पनि उस कलर त दुईवटा भए तर मजा लागेन, अझै यसलाई चाहिँ अलिक बोल्ड गर्ने हो कि होइन, यसलाई बोल्ड गर्ने हो कि, यसलाई बोल्ड गऱ्यो भने अलिक थाहा हुन्छ कि भनेर। यो तपाईँ यसलाई बोल्ड गर्नु पऱ्यो भने कन्ट्रोल बी एकैचोटि गरे पनि हुन्छ। तर हामीले यसलाई यहाँनिर गएर माथि हेर्नुहोस् त, यो त बी लेखेको छ, यसले यो कन्ट्रोल सिफ्ट प्लस बी गर्दा पनि हुन्छ। यसो गर्दाखेरि तपाईँलाई ल्यापटपमा यता क्रसर छोइने अनि अघि बिग्रिने समस्या हुन्छ। अनि यहाँनिर एकैचोटि गएर तपाईँले यहाँनिर बी अठाइदिनु भयो भने यो बोल्ड भइजान्छ। कन्ट्रोल सिफ्ट प्लस बी हान्नै परेन होइन, यो पनि एउटा अर्को कुरा भयो। अब यो चाहिँ कसैको बाइट वा कसैको केही कुरा हामीले सन्दर्भ लिएको छौँ, रेफरेन्स लिएको छौँ भने त्यो चाहिँ हामीले अलिक फरक डाइमेन्सनमा राख्यो भने राम्रो हुन्छ भन्ने हो। अब यसलाई चाहिँ कुनै अन्डरलाइन गर्नु पर्यो, यसलाई चाहिँ अन्डरलाइन गर्नु, झपेन्द्र सरले भनेको कुरा हो यो झपेन्द्र सरले भनेको कुरालाई अन्डरलाइन गर्छु भनेर मैले माइन्ड मेकअप गरेँ भने यो अन्डरलाइन गर्नको लागि कसरी गर्ने होला भनेर हामीले एकदमै कहिलेकाहीँ प्रकाश सरले भने जस्तै सामान्य कुराहरू हुन्छ, हामीले जानिरहेका हुन्नौँ, दाँतबाट पसिना आइजान्छ कि
तर हामीले अलिकति ध्यान दियौँ भने यो एकदमै सजिलो छ। यो अन्डरलाइन चाहिँ कसरी आयो भन्ने सन्दर्भ म तपाईँलाई यहाँ देखाउँदैछु। यो हाइलाइट गर्न तपाईँले सिकिहाल्नु भयो। सिफ्ट र त्यो एरो हामीले लेफ्ट राइट एरोलाई चाहिँ हामीले बिस्तारै एकैचोटि थिच्यो भने हाइलाइट पनि हुन्छ एउटा। अनि अर्को यहाँदेखि यस्तो गऱ्यो डाउन गऱ्यो कतिसम्म हो त्यो पनि गर्न सकिन्छ। र यो टेक्स्ट नै सिलेक्ट गर्नु पर्यो भने हामीले कन्ट्रोल ए पनि गर्छौँ। म केही कपी पेस्ट अनि अनडु रिडु यस्ता कुराहरू चाहिँ यो बेसिक कुरामै पर्छ, यो एकछिनमा म सिकाइहाल्छु। अब यो अन्डरलाइन कसरी आयो भन्ने सन्दर्भमा धेरैले चाहिँ जानेकाहरूलाई सामान्य हो भन्ने होला, नजान्नेहरूलाई चाहिँ कसरी आयो भन्ने भएको छ होला। यसमा चाहिँ यहाँ यु छ अनि त्यसलाई तल एउटा धर्को देश छ, त्यो अन्डरलाइन हो। यो हामीले यहाँ थिच्यौँ भने अन्डरलाइन हुन्छ र यहीँ थिच्यौँ भने त्यो अन्डरलाइन डिफल्ट हुन्छ। हामीले यो कुरालाई पनि याद गऱ्यौँ। अब यसलाई चाहिँ अलिकति छड्के कहिलेकाहीँ स्टाइल हुन्छ नि, छड्के प्रकाश सर मैले हजुरलाई 1 मिनेट जति डिस्टर्ब गर्नै पर्ने भयो सर है। सर म्याडमहरू यतापट्टि हजुरको च्याट बक्समा मैले एउटा forms.gle भन्ने एउटा लिङ्क पठाएको छु। त्यो लिङ्क खोलेर त्यो फारममा भएको विवरणहरू भर्नु हुन म अनुरोध गर्दछु। त्यसो गरी यो तपाईँहरूको इमेल चाहिँ एकदम भ्यालिड इमेल राख्नु होला। यो भिडियो हामी तपाईँहरूलाई पछि इमेलमा पनि लिङ्क सेयर गर्नेछौँ, त्यसको लागि पनि हो। उहाँहरूले यो फारम खोलेर भर्नु होला। मोबाइलबाट पनि खुल्छ, तपाईँको ल्यापटपबाट पनि खुल्छ है। हस्, थ्याङ्क यू। हजुर हजुर। अब हामीले यो अन्डरलाइन गरिसकेपछि अब यसलाई चाहिँ इटलिक बनाउने भनेको यस्तो छड्के देख्नु भएको छ होला नि, यस्तो टाइपको यसलाई इटलिक भन्छ। हामीले अरू पनि बनाउन सकिन्छ, तर हामीले अभ्यासमा आउँदाखेरि बोल्ड गर्ने, इटलिक गर्ने, अन्डरलाइन गर्ने र फन्ट चेन्ज गऱ्यो भने पनि भइहाल्छ। बेसिकमा एडभान्समा कति धेरै हुन्छ होइन। यो चाहिँ हामीले यति आज यो हेरौँ। अब अर्को कुरा चाहिँ यो एबिसीलाई अनि बिचमा काटेको छ होइन। तपाईँले यो कहिलेकाहीँ हाइलाइट गर्नुपर्ने हुन्छ। हाइलाइट भनेको हामीले त्यो रातो लाएर इटलिक गरेर बोल्ड गरेर मात्रै पनि नहुन सक्छ। कहिलेकाहीँ हामीले यो जुन अक्षरहरू हुन्छ त्यसलाई काट्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। यो कसरी काट्ने भनेर अर्को यो धर्को लिएर टाँसेर त त्यहाँ हुनेवाला छैन होइन। र यसलाई चाहिँ कसरी काट्ने त भन्ने सन्दर्भमा पनि हामीले माथि हेरौँ। यो फन्टको साइजको अन्डरलाइन भन्दा यतापट्टि छ, हामीले यसलाई अन्डरलाइन भन्दा यतापट्टिकोलाई क्लिक गऱ्यो भने यो काटिन्छ। अब यो x2 र x² भन्ने देखिरहेछ, यो चाहिँ के हो भन्ने लाग्ला। म फन्टमा बिस्तारै एउटा one by one सिम्बलको कुराहरू गरिरहेको छु। यसमा चाहिँ अब तपाईँले a² देख्नु भएको छ, मैले टाइप गरेको a² + 2ab a² 2ab + b² भनेर लेख्नु पर्यो भने अब यो त भएन। यस्तो पनि a² + 2ab + b² हुन्छ र भन्ने यो चाहिँ भएन। यसलाई चाहिँ स्क्वायर कसरी गराउने, यसलाई चाहिँ स्क्वायर गराउने भनेको चाहिँ के भने यो चाहिँ माइक्रोसफ्ट अफिस वर्डको भाषामा यसलाई चाहिँ के भन्छ भने यो कसरी माथि लाने र यो हामीले हेर्दाखेरि देख्ने सब स्क्रिप्टलाई कसरी तल लाने भन्ने कुरा हुन्छ। यो a² भनेको त स्क्वायर भनेको त माथि हुन्छ नि होइन हो। यो माथि लाने यो 2 छ, यो 2 लाई हाइलाइट गर्ने अनि हामीले चाहिँ यो सुपर स्क्रिप्ट गरिदियो भने यो स्क्वायरमा जान्छ। अनि 2ab भइ नै हाल्यो होइन। अनि b² यो b लाई पनि b को यता साइडको 2 लाई पनि माथि स्क्वायर गराउनु पर्यो भने हामीले यो गर्यो भने हुन्छ। अब b को तल S2O लेख्नु पर्यो भने अब यो कसरी यो पानी हो S2O भनेर कसरी हामीले बुझाउन सक्छौँ त, यो चाहिँ भएन होइन। त्यही भएर यसलाई पनि हामीले यस्तो गरेर फेरि यहाँ तपाईँ जानुहुन्छ, यसलाई मैले भनेको छु सब स्क्रिप्ट भन्छ, कन्ट्रोल + इक्वल टु हाने पनि हुन्छ। र सजिलो के हुन्छ भने कहिलेकाहीँ हामीले यहाँ माथि आइकनमा क्लिक गर्दा बित्तिकै यो भइजान्छ, अटोमेटिक भइजाने हुनाले त्यति धेरै हामीले हाउगुजीका रूपमा सोच्नु पर्दैन। यहाँनिर जुन कुरा हो त्यसलाई स्क्वायर गर्ने हो कि तर त्यसलाई झार्ने हो त्यसलाई चाहिँ हाइलाइट गर्ने अनि यहाँनिर क्लिक गरिदियो भने यसरी S2O भनेर हामीले पढ्न सक्छौँ र यो सही पनि हुनसक्छ। यसरी हामीले होममा भएका कुराहरू चाहिँ केही कुराहरू सिक्यौँ।
अहिले मैले होमवर्क पनि दिन्छु अनि त्यसमा चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ यो हामीले फर्मेट पेन्टर र डिफल्टको कुरा पनि सिक्यौँ। अब म नम्बरतिर जान्छु र बुलेट र सब लिस्टका कुराहरू चाहिँ तपाईँलाई सिकाउँछु। अब कहिलेकाहीँ के हुन्छ भने यसरी टेक्स्ट लेख्दै गयो त्यसले चाहिँ अरू बुलेटहरूलाई पनि हामीले के गर्नुपर्छ लेख्न पर्ने हुन्छ। अब यो यहाँनिर चाहिँ RADIO रेडियो लेख्यो, MOBILE मोबाइल लेख्यो होइन, अनि PHO यहाँनिर फोन लेख्यो। पहिला चाहिँ बुलेट गर्नुपर्छ। यसलाई चाहिँ हाइलाइट यसरी गरेर हामीले यसरी यहाँ माथि अगाडि त प्याराग्राफ छ यसमा चाहिँ बुलेट गर्न पनि सकिन्छ। पहिला लेख्ने अनि कुनलाई बुलेट गर्नुपर्ने हो त्यसलाई हाइलाइट गरेर पनि हामीले लेख्न सकिन्छ एउटा अप्सन। अर्को अप्सन के गर्न सकिन्छ भने हामीले त्यहाँनिर त्यहाँनिर गएर पहिले बुलेट आउने अनि पहिले बुलेट आँटिसकेपछि त्यसले अटोमेटिक आफ्नो साइज लिन्छ र हामीले यसरी लेख्न सकिन्छ। अब कहिलेकाहीँ मोबाइलभित्र पनि स्यामसङ लेख्न पर्ला, एप्पल लेख्न पर्ला होइन, यसरी लेख्न पर्यो भने अब यो चाहिँ मोबाइलको अगाडि चाहिँ यो बुलेट त देखियो। अब सब बुलेट चाहिँ यो मोबाइल एप्पलमा कसरी राख्ने भन्ने पनि हुनसक्छ। यो एडभान्स पनि हो र बेसिक पनि हो है सरम्यामहरू, यसलाई चाहिँ एकदमै ख्याल गर्नुहोस् किनकि हाम्रो लेआउटमा यी कुराहरूलाई चाहिँ इन्क्लुड गर्न सकियो भने हाम्रो फाइन हुन्छ, हाम्रो त्यो प्रेजेन्टेसन पनि फाइन हुन्छ र हाम्रो त्यो डकुमेन्ट्स पनि एकदमै राम्रो हुन्छ। हामीले सामान्य कुराहरूलाई दिँदैनौँ। र यसलाई चाहिँ तपाईँले यो मोबाइल पछि अर्को चाहिँ अब मोबाइल पछि टेलिफोन लेख्नु पऱ्यो भने तपाईँले यसै पछाडि इन्टर गर्नु भने अटोमेटिक रूपमा त्यो बुलेटहरू आउँछ। अब यसलाई चाहिँ तपाईँले त्यही बुलेट आयो मोबाइलभन्दा तल हेर्नुहोस् है, त्यो बुलेट आइरहेको छ एउटा मैले ट्याब गरेको थिएँ होइन। अब ट्याब इन्टर गरेँ, अब इन्टर गरिसकेपछि यो बुलेट आयो। अब मैले यहाँनिर यो बुलेट आइसकेपछि एउटा ट्याब गरिदिएँ भने यो सब बुलेट त्यसरी मैले मोबाइलमा क्लिक गरेँ अनि इन्टर गरिदिएँ, अर्को बुलेट आयो अनि फेरि त्यसलाई ट्याब गरेँ भने त्यो सब बुलेट हुन्छ मोबाइलभित्र। अब एप्पल भन्नुभयो त्यसरी बुलेटको कुरा अनि सब बुलेटको कुरा पनि हामीले के गर्यौँ जान्यौँ। यसमा चाहिँ के छ भने यसरी हामीले सिक्यौँ। यसमा चाहिँ अहिले सिप र मैले चाहिँ दुईवटा मात्रै टेक्निक सिकाएको छु। जुन हाइलाइट गर्ने हो त्यसलाई चाहिँ हाइलाइट गरिसकेपछि हामीले अनि बुलेट ल्याउनु पऱ्यो भने त्यहाँ बुलेटमा क्लिक गरिसकेपछि बुलेट आइहाल्छ, सब बुलेटको कुरा पनि भयो। अनि यो सब लिस्ट चाहिँ कसरी बनाउने भनेपछि त्यो बुलेटले एकचोटि इन्टर गर्ने, यसरी इन्टर गरिसकेपछि अनि ट्याब गरिसकेपछि यसरी के आउँछ सब बुलेट आउँछ। अनि यसरी मोबाइलभित्र पनि यति धेरै हुँदो रहेछ होइन भन्ने चाहिँ सिकिन्छ। अब अर्को प्रसङ्ग अब लाइन र प्याराग्राफको स्पेसिङको कुराहरू पनि आउँछ यहाँ। अब यसमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने चाहिँ भयो यो लाइन एक इन्टर हान्यो भने यति धेरै आउँछ, दुई इन्टर हान्यो भने यति धेरै आउँछ। अनि यसलाई चाहिँ अब अलि धेरै यो भिडियो देख्नु भएको छ, यो भिडियो चाहिँ यसरी हजुर प्रकाश सर हजुर सर यो चाहिँ भूपेन्द्र सरलाई धन्यवाद। यो चाहिँ बुलेट र नम्बर ठ्याक्कै एउटै हो। अब हामीले बुलेटलाई चाहिँ कसरी यो मोबाइल यसरी टाइप गऱ्यौँ मोबाइल पछि यसरी यो चाहिँ हामीले यो बुलेट चाहिँ राख्यौँ होइन। अब यसलाई चाहिँ भूपेन्द्र सरले भने जस्तै यसरी यो नम्बर राख्नु पर्यो। अब 1 2 लेख्नु पर्यो होइन। म्याथमा त अब एबीसीडी भन्दा पनि 1 2 चल्छ होइन। म्याथमा चाहिँ 1 2 गर्नु पर्यो भने यही बुलेटको प्याराग्राफ यतापट्टि चाहिँ अब नम्बर दिइराखिदिनु भने त्यो चाहिँ नम्बर आउँछ। यो साइडमा क्लिक गर्नु भने यस्तो ब्राकेट राख्ने हो कि रोमन राख्ने हो कि यो चाहिँ यसरी क्लिक गरेर गर्न सकिन्छ। यो पनि सेम अप्सन हामीले त्यस्तो केही गाह्रो हुँदैन। अब कहिलेकाहीँ अब सब बुलेटको कुरा अगाडि गरेँ होइन। अब
कहिलेकाहीँ यसरी राख्न अब यहाँ यो फोन यहाँ छ अब त्यस्तो कहिलेकाहीँ अब फोनपछि यसलाई चाहिँ अझ साइडमा गरेर यसरी स्लाइड गर्न पनि सकिन्छ। त्यसरी गर्नको लागि पनि फेरि त्यही गएर हामीले यो हेर्न सक्छौँ। यसरी त्यो हेडिङहरू कसरी राख्ने, बुलेटहरूलाई कसरी मिलाउने, नम्बरिङ कसरी गर्ने, यो चाहिँ बुकहरू निकाल्दा वा अरू चाहिँ ब्रान्डिङ गर्दाखेरि हामीले यसरी सन्दर्भहरू रिसर्चहरूमा पनि यसरी हामी के गर्न सकिन्छ, लेख्न सकिन्छ। कहिलेकाहीँ ए हुन्छ 8.2मा ए हुन्छ, यो अटोमेटिक गर्न सकिन्छ। यो पनि एउटा प्याराग्राफको डिजाइन अन्तर्गतको हामीले बेसिक कुरा हो, तर यो एडभान्समा पनि पर्छ। यो भएन भने यसरी हामीले डिजाइन गरौँ भने कति पनि हाम्रा कामहरू प्रभावकारी हुन्छन्। अब कहिलेकाहीँ अब यो फोन भनेर मैले लेखेँ PHONE4 भनेर यहाँ लेखेँ। अगाडि मैले बिचमा ल्याउन सिकाएँ, मिडल सेन्टरमा ल्याउन सिकाएँ। अब यसलाई चाहिँ अब लेफ्टमा राख्नु पर्यो भने कसरी राख्ने, मैले भने जस्तो अगाडि यसरी यहाँनिर अगाडि क्रसर राखेर स्पेस गरेर यसरी सार्ने हो कि, अनि ट्याब गरेर अलिअलि धेरै यसरी सार्ने कि, एकैचोटि सार्ने हो त। यो चाहिँ यसरी एकैचोटि सार्नको लागि यहाँ माथि प्याराग्राफमा गएर यो चाहिँ गर्न सकिन्छ। अब अर्को यहाँ हेर्नुहोस् त, यो प्याराग्राफ छ नि, अब यो प्याराग्राफ हेर्नुहोस् त एकचोटि। प्याराग्राफ यता लेफ्टतिर चाहिँ एकदमै राइट सर र मिलेको छ, यता राइटतिर मिलेको छैन। यो द चाहिँ यहाँ छ, डकुमेन्ट चाहिँ यता आइरहेको छ, स्मार्ट आर्ट यहाँ छ। अब यो चाहिँ यहाँ नाउँ पनि यो मिलेको मजा आएन, राम्रो भएन होइन। त्यसलाई चाहिँ हामीले कसरी यो एउटै अगाडि जस्तो लेफ्टमा जस्तै राइटमा पनि कसरी मिलाउने यो टेक्स्टहरू भनेर हामीले यो पनि मिलाउनु पर्छ। यसलाई चाहिँ सजिलो उपाय के छ भने अब यो प्याराग्राफ भयो, सबै प्याराग्राफ मिलेको, सबै यो पेजै मिलेको छैन भने हामीले एकैचोटि कन्ट्रोल ए गर्ने। कन्ट्रोल ए भनेको स्पेस हो। यसलाई चाहिँ हामीले माथि गएर यहाँ प्याराग्राफमा गएर जस्टिफाई भन्ने हुन्छ, कन्ट्रोल प्लस जे गरेर पनि हुन्छ। अनि नत्र भने कन्ट्रोल प्लस जे गर्न झिरो लाग्छ, वा अझ त्योभन्दा पनि सर्टकट हो भने तपाईँलाई सर्टकट उपाय खोजिदिनु हुनुहुन्छ भने यहाँ माथि जानुहोस्, यो प्याराग्राफमा गएर यो लाइन बराबर देखाएको छ, यहाँनिर क्लिक गरिदिनु भने सबै पेज चाहिँ के भयो यसरी मिलेर आयो। हेर्नुहोस् कस्तो राम्रो देख्यो होइन। अब यसैलाई चाहिँ हामीले अब यस्तो गऱ्यो भने हेर्नु त कति नराम्रो देखियो। हाम्रो चाहिँ हुन्छ नि यो फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। हामीले पहिलो यो एउटा डकुमेन्ट्स पनि मिलेको छैन, फन्ट पनि मिलेको छैन, त्यसपछि डिजाइन पनि राम्रो छैन भनेपछि भित्र राम्रो छैन भन्ने हुन्छ कि। कतिपयले भन्छन् नि किताबको जिल्ला हेरेपछि भित्र कस्तो छ थाहा हुन्छ भन्छन् नि। त्यस्तै हामीले यो फर्मेट चाहिँ यो पहिले चाहिँ हामीले सेट गर्नु पर्यो। अब कहिलेकाहीँ यो बिचमा राख्नु पर्ने हुन्छ। अब यति बिचमा राख्नु पर्यो भने हामीले यहाँनिर सेन्टरमा गइसकेपछि यसरी बिचमा राख्नु पनि सकिन्छ। तर योभन्दा हामीले डकुमेन्ट्स कस्तो हो, के गराउँदैछौँ, के उपयोगको लागि गराउँदैछौँ भनेर यो चाहिँ जान्नुपर्ने हुन्छ। अब यस स्पेसिङको कुरा गरेको थिएँ मैले अगाडि। सो यो तिनभन्दा तल हाल्यो भने यो इन्टरभल भने यति स्पेस लिन्छ। अब यो यहाँनिर फर देख्नु भएको छ, एलिमेन्ट देख्नु भएको छ, यो लाइन र यो लाइनको बिचको स्पेसिङ अलिक बढी चाहियो, अलिक गर्ने वा अलिक क्लोज गर्ने भन्यो भने अब हामी यहाँनिर गएर लाइन एन्ड प्याराग्राफ स्पेसिङ भन्छ। यहाँनिर गइसकेपछि कति गर्ने हो त, 1 गर्ने हो कि 2 गर्ने हो कि 3 गर्ने हो, यो चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ। लाइन र स्पेसिङको कुरा चाहिँ हामीले यहाँबाट गऱ्यौँ भने एकदमै सजिलो हुन्छ। नर्मल्ली हामीले 1.0 हुन्छ, यो नर्मल्ली हो। हामी अफिसियल्ली गर्दाखेरि 1.5 पनि हुन्छ। यो रिसर्च पेपरहरूमा पनि यो लागु हुँदो रहेछ। यसरी 2मा चाहिँ हामी कन्टेन्ट अनुसार हामीले यो स्पेसिङ पनि गर्न सक्छौँ। पहिले चाहिँ यो हाम्रोमा चाहिँ यो 1.0 चाहिँ अटोमेटिक हुन्छ है। यसमा चाहिँ माइक्रोसफ्ट अफिस वर्डले यसलाई अटोमेटिक सेभ गरेको हुन्छ। यसरी स्पेसिङको कुरा पनि भयो। अर्को मैले के भनेको थिएँ, अर्को चाहिँ टेक्स्ट इफको कुरा पनि मैले सिकाएँ, रिप्लेसको कुरा पनि छ। रिप्लेसको कुरा एकछिन आउँछु। अब यो चाहिँ अब तपाईँलाई यो टेक्स्ट छ नि, अब यो टेक्स्ट जुन लेखेको हेर्नुहोस् त, यो पावरफुल भिडियो भनेर शीर्षक छ। त्यो भिडियो प्रोभाइडर्सको तल हेर्नुहोस् त, यो चाहिँ अब तपाईँलाई पढ्नु पर्यो होइन। तपाईँलाई पढ्न पनि झिझो लागिरहेछ,
अब म भाइ गुगललाई पढाउँछु म सुन्छु अनि त्यसपछि के हुन्छ भनेर तपाईँले यो पनि एउटा एक्सेस छ है यो अफलाइनमा पनि पाइन्छ गुगलले रिड गर्छ अब यो गुगल रिड गर्नको लागि यता हेर्नुहोस् त यो पावरफुल भन्दा यतापट्टि यहाँनिर यो सेभ बटन देख्नु भएको छ यो सेभ बटन देख्नु भएको छ यो बटन भनेको यो एरो यता देब्रेतिर यता फर्केको छ यो अन्डु टाइपिङ हो यो कन्ट्रोल जेड गऱ्यो भने अन्डु हुन्छ यो चाहिँ हामीले रिपिट टाइपिङ हामीले जे हो त्यहीमा जान्छौँ अनि यो चाहिँ एउटा अप्सन देख्नु भएको छ यो न्यू भनेर देखाएको छ यहाँ कन्ट्रोल प्लस एन गऱ्यो भने यस्तै अर्को डकुमेन्ट चाहिँ अर्को यो डेस्कटपमा खोलिन्छ हामीलाई अर्को फाइल चाहियो अर्को फाइल ओपन गर्नु पर्यो भने पनि यो डेस्कटपमा खोलिन्छ अर्को यो चाहिँ ग्रामर भइहाल्यो तपाईँ स्पेलिङ मिस्टेक भयो कि भनेर त्यसले अन्डरलाइन यो रातो चाहिँ अब यो चेन्जको यो चाहिँ स्पेलिङ बिग्रियो यसले चाहिँ मिलाएर छ यहाँ होइन यसरी बिग्रियो भने यसले अन्डरलाइनमा रातो देखाइदिन्छ बिग्रियो भने अनि त्यो हामीले यो स्पेलिङ मिस्टेक छ भनेर थाहा पाउँछौँ यहाँनिर स्पिक सिलेक्ट टेक्स्ट भनेको छ यो हामीले यो टेक्स्टलाई चाहिँ अब यसलाई होइन मलाई पढ्न झ्यालायो अब अलिकति मजा आएन म गुगललाई पढाउँछु अनि म सोध्छु भनेर भयो भने तपाईँले सिलेक्ट गर्नुहोस् कति हो अनि यहाँनिर क्लिक गर्नुभयो भने यसले चाहिँ मजाले पढिदिन्छ अब यो चाहिँ किन मैले तपाईँलाई सिकाएको भने कहिलेकाहीँ चाहिँ हामीले युकेको अङ्ग्रेजीहरू पढिरहेका हुन्छौँ हाम्रो टोन पनि हाम्रो नेपाली हुन्छ अनि त्यसपछि कहिलेकाहीँ त्यो प्रोनाउन्सिएसनमा पनि अलिकति करेक्ट विद्यार्थीहरू हामीलाई एक्सकरेक्ट उच्चार प्रोनाउन्सिएसन गरेर जान्छन् अनि हाम्रो प्रोनाउन्सिएसन पनि कहिलेकाहीँ नमिल्न सक्छ अनि साँच्चीकै प्रोनाउन्सिएसन कस्तो हुन्छ भनेर बुझ्न र सिक्न पनि यो गुगल स्पिकले चाहिँ काम गर्छ भन्ने लाग्छ यो चाहिँ हामीले यसरी गर्छौँ अब यो चाहिँ तपाईँहरूकोमा कसरी हुन्छ त तपाईँहरूकोमा देखिन्छ कि देखिन्न यो माइक्रोसफ्ट अफिस वर्ड 2013 प्लस हो यो यसमा चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ तपाईँकोमा सेट गर्नुपर्ने हुन्छ रुपेन्द्र सर 19 चलाउनु भएको छ तपाईँ त्यहाँ चाहिँ उसै हुन्छ होला अलरेडी सेट भएको हुनसक्छ है अब यसलाई चाहिँ हामीले कसरी सेभ गर्ने त भनेको कसरी यो आइकनमा हामीले यहाँ स्पिक आइकनलाई यहाँदेखि राख्ने र यो गुगललाई पढ्न लगाउने भन्नेमा तपाईँले यो फाइल त लेखिराख्नु भएको छ यो फाइल भन्दा यतापट्टि पनि माथि हेर्नुहोस् त होमभन्दा यतापट्टि देब्रेतिर फाइल छ यो फाइलमा यसरी लेफ्ट क्लिक गर्नुहोस् अनि तल जानुभयो भने यहाँ न्यू छ ओपन छ सेभ छ सेभिस छ प्रिन्ट छ सेयर छ एक्सपोर्ट छ क्लोज छ अकाउन्ट छ र अप्सन छ तपाईँ सबैलाई छाडेर अप्सनमा जानुहोस् अप्सनमा गइसकेपछि तपाईँले यहाँ प्रुफिङ हेर्नु होला अनि तपाईँले यहाँ के हुन्छ यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ तर मैले तपाईँलाई गुगल स्पिकिङ सिकाउने भए हुनाले म यता क्विक एसेस टुलबारमा जान्छु र यहाँ टुलबारमा गइसके पछाडि यहाँ पपुलर कमान्ड्स लेखेको छ यो यहाँ गइसकेपछि म अल कमान्डमा चेन्ज गर्छु यो अल कमान्डमा चेन्ज गरेपछि मैले के खोजेको छु मैले गुगलले पढाएको सुन्ने वा गुगल स्पिकिङ खोज्दैछु यहाँ गइसकेपछि तपाईँले गुगल स्पिकिङ भनेर सर्च गर्नु स्पिकिङ गुगल यता स्पिकिङ भनेर आउन सक्छ यो हेर्नुहोस् है त्यहाँ गइसकेपछि क्विक एक्सेस टुलबारमा जाने अनि यता चुज कमान्ड्समा जाने अल कमान्ड्समा जाने र त्यसपछि तपाईँले यस गर्नुभयो भने यहाँ यसरी तल यसबाट आएका सबै टेक्स्टहरू चाहिँ देख्नुहुन्छ र यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ स्पिकिङ भन्ने यहाँ कता छ स्पिकिङ यहाँनिर रहेछ है यहाँनिर यो स्पिकिङ छ होइन अनि यो स्पिकिङलाई तपाईँले अरू केही गर्नु पर्दैन स्पिकिङको यस्तो थोरै तल एड भनेर देखाएको छ तपाईँले यहाँ एड गरिदिनुहोस् अनि त्यसपछि मैले अगाडि नै यसलाई चाहिँ एड गरेको हुनाले यो अलरेडी एड छ भनेको छ अनि यहाँनिर ओके गरिदिनुहोस् अनि तपाईँको आइकन यहाँ आउँछ यो चाहिँ आइकन यहाँ आइसकेपछि तपाईँले अब प्रोनाउन्सिएसनमा पनि मिस्टेक गर्नु हुँदैन र तपाईँले बुझ्न पनि सजिलो हुन्छ अब यहाँनिर गइसकेपछि हाइलाइट गरेर यसलाई स्पिक गरिदिनु यसरी तपाईँले आफूलाई प्रोनाउन्सिएसनमा पनि करेक्ट गर्नुको लागि हुन्छ तर यो नेपालीमा रिडर चाहिँ छैन है इङ्ग्लिसको लागि मात्रै हो यो चाहिँ तपाईँहरूलाई एडभान्सको कुरा भयो अब अर्को रिप्लेसको कुरा म एकैछिनमा गर्छु तपाईँले 3D फिल्महरू हेर्न छ होला 3D फिल्ममा चाहिँ के हुन्छ भने एउटा गरेर हुन्छ अर्को झ्याप्प देखाइदिन्छ नि त्यो पनि रिप्लेसकै एउटा फिचर हो हामीले यहाँ जसरी टेक्स्टमा अब यो पावरफुल भिडियो भन्ने छ यो
यो पावरफुल भिडियो भन्ने छ नि, अब यो भिडियो होइन, अब यहाँ चाहिँ अडियो गर्नु पर्यो भनेर अब सबै यो पेजभरिमा जति भिडियोहरू छन् त्यसलाई चाहिँ रिप्लेस गरेर अडियो बनाइदिनु पर्यो भने अब अडियो यसरी भिडियो गर्ने, यहाँ हेर्ने, फेरि यसलाई अडियो लेख्ने, यहाँ हेर्ने अडियो लेख्ने, यता पनि हेऱ्यो अडियो लेख्ने, यसो गऱ्यो भने तपाईँको समय पनि बर्बाद हुन्छ, बोरिङ पनि हुन्छ, अनि मजा पनि आउँदैन काम गर्न होइन। अनि तपाईँले एकैचोटि यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, यो भिडियोलाई यसरी हाइलाइट गर्नुहोस् अनि सिफ्टसँग तपाईँले सिफ्टसँग एफ हान्नुभयो भने यो के हुन्छ, यो हाइलाइट हुन्छ। हेर्नुहोस् त यहाँ भिडियोहरू जति छ यो पेजमा त्यति भिडियोहरू चाहिँ हाइलाइट गरेको छ। अब यसपछि तपाईँ यहाँ यो मेरो क्रसर देख्नु भएको छ, यो होम छ, यो सबै यहाँ पेस्टदेखि कपी अनि कट यो चाहिँ म सिकाउँदैछु। अनि यहाँनिर यसरी जानुभयो भने यो क्रसर हेर्नुहोस् है, यो फर्मेटहरू हो, म आउँछु फर्मेटमा। यसरी जानुभयो भने यहाँ फाइन्ड भन्ने हो, हामी गरिसक्यौँ। फाइन्ड भनेको Ctrl+F हो। अब रिप्लेस गर्नु पर्यो भने अब यहाँनिर जाने, यो भिडियो छ त्यसलाई हामीले के बनाउने रे, अडियो बनाउने। अब यसलाई अडियो बनाइदियो भने रिप्लेस अल गरिदिने, अनि हामीले चाहिँ के गर्नु, रिप्लेस अल गरिसकेपछि हामीले 9 ठाउँमा के रहेछ, यो अडियो र भिडियो रहेछ। यो हेर्नुहोस् त, यहाँ पनि अडियो आयो होइन, सबै ठाउँमा अडियो आयो। यसरी चाहिँ के गर्ने, हामीले रिप्लेस पनि गर्न सकिन्छ। कहिलेकाहीँ एउटै नाम हुन्छ, एउटै नाम लेखेको हुन्छ, अब त्यो चाहिँ हरेक ठाउँमा लेख्दाखेरि रदीर्घ पनि बिग्रिने अथवा हुन्छ, पनि यो चाहिँ युज गर्न सक्छ है। जस्तो यो भिडियोको ठाउँमा हामीले अडियो लिएर मैले तपाईँलाई देखाइसकेँ। अब अर्को कुरा अगाडि मैले भनेको थिएँ, यो फर्मेट पेन्टरको कुरा चाहिँ यो चाहिँ पत्रिकाहरू जर्नलहरूमा अलि धेरै र बुकहरूमा पनि यो देखिन्छ। जस्तो यो अगाडिको एउटा लेटर छ, यसलाई चाहिँ हामीले अर्कै फन्ट बनाउने वा साइजहरू चेन्ज गर्ने यसरी, अनि त्यो स्टाइल पनि हुन्छ। यो चाहिँ यसलाई चाहिँ यस्तो बनाइदिने होइन, यसलाई यस्तो बनाइदियो भने म यो चाहिँ कसरी यो जुम आउट भयो, यो जुम इन जुम आउट कसरी भयो भनेर तपाईँलाई लाग्न सक्छ। यो Ctrl+Alt एकैचोटि गर्ने र क्रसरलाई यसरी चाहिँ बिचको यो गोलो हुन्छ नि त्यो क्रसरमा माउसमा यो चाहिँ यसरी घुमायो भने हुन्छ। यो चाहिँ यसलाई कसरी गर्ने, यो अगाडिको यसलाई चाहिँ हामीले कसरी अर्कै बनाउने भनेर यसरी चाहिँ गर्न सकिन्छ। यसलाई भयो भने राम्रो हुन्छ। यसलाई चाहिँ हामीले फर्मेट पनि गर्न सकिन्छ, यस्तो कलर गरिदियो भने यसरी हुनसक्छ। यो पनि जर्नलहरू वा बुकहरूमा पनि यो अहिले पछिल्लो अभ्यास हुन्छ। ल हेर्नुहोस्, अब यसरी हेर्दाखेरि अगाडिको प्याराग्राफ कस्तो थियो, यो प्याराग्राफ हेर्नुहोस् त, यो प्याराग्राफ यसरी मिलेर आयो होइन। अब अहिले सुरुमा हामीले लेख्दा तल लेख्दाखेरि यो प्याराग्राफ कस्तो थियो भने यो प्याराग्राफ यस्तो थियो, यो प्याराग्राफ यस्तो थियो। हामीले बुलेट पनि राख्यौँ, नम्बरिङ पनि गऱ्यौँ, यसलाई चाहिँ साइडमा ल्याउने पनि हामीले सिकिसक्यौँ। अब यो कपी पेस्ट मैले चाहिँ यहाँबाट यो हाइलाइट गरिरहेको छु, यो चाहिँ Ctrl+C गऱ्यो भने कपी हुन्छ, Ctrl+V गऱ्यो भने के हुन्छ, पेस्ट हुन्छ भनेर हामीले सिकौँ। यो चाहिँ तपाईँलाई के होला भनेर कन्फ्युजै हुनु पर्दैन कि यो कपी पेस्ट कसरी हुन्छ, Ctrl+V गऱ्यो भने पेस्ट हुन्छ सर भनेर भन्नै जरुरी छैन। तपाईँ यहाँ माथि जानुहोस्, यो होममा जानुहोस्, यहाँ पेस्ट भन्ने अप्सन दिएको हुन्छ, अनि त्यो पेजलाई अनि यसरी क्रसरले देखाउनुहोस् त, त्यसैलाई देखाइदिइहाल्नु पेस्ट, Ctrl+V गऱ्यो भने पेस्ट हुन्छ भनेर आउँछ। अनि हामीले अन्त खोज्नै जानु पर्दैन होइन। अनि कट गर्नु पर्यो भने के गर्नुपर्छ भनेर हेर्न पर्यो भने Ctrl+X गऱ्यो भने कट हुँदो। हामीले यो अडियोलाई यो सिलेक्ट गरौँ पहिला अडियोलाई, अनि Ctrl+X गरिदिउँ त हटिजान्छ, अनि फेरि त्यसलाई Ctrl+Z गरिदियो भने त्यही ठाउँमा आउँछ। हामीले यो बेसिक कुराहरू चाहिँ सिक्नुपर्छ। योलाई चाहिँ क्लिपबोर्डमा यो क्लिपबोर्डमा हामीले कपी पेस्ट र कटको कुराहरू चाहिँ सिक्यौँ भने यसमा हामीले फन्ट साइजहरूलाई अब कसरी बढाउने, फन्ट साइज गर्नु पर्यो भने कसरी बढाउने, कुन फन्ट साइजहरू गर्ने, यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अब तपाईँ इङ्ग्लिसमा लेख्नु पर्यो भने त जुनमा लेख्ने हुन्छ, तर नेपाली टाइप गर्नु पर्यो भने अब तपाईँले कुन फन्टमा लेख्ने भन्ने छ। नेपाली कसरी लेख्नुहुन्छ भनेपछि माइक्रोसफ्ट अफिस वर्ड खोल्ने अनि ड्याङ्ग टाइप गर्ने, यसरी टाइप गर्ने भनेर त नेपाली आउँदैन। अब यसमा चाहिँ नेपाली लेख्नको लागि के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला तपाईँले यहाँ देख्नुहुन्छ यो फन्टमा गइसकेपछि यो यहाँनिर गइसकेपछि कृतिमा लेख्ने हो कि यसरी चाहिँ कृति टाइप गऱ्यो भने इन्टर गऱ्यो भने यहाँ यसरी आउँछ। यसरी
नेपाली टाइप गर्न सकिन्छ। अब यसलाई चाहिँ यो कृति बाहेक अर्को होइन, यो फन्ट अलि चाहिँ पूर्ण भयो, अलि युनिक चाहिँ राख्छु भनेर भन्यो भने अब हामीले चाहिँ अब तपाईँलाई थाहा हुनसक्छ अरू नेपाली फन्टहरू यसरी चाहिँ गर्न सकिन्छ। यो अर्कै भयो होइन। जस्तो मैले चाहिँ रुपेन्द्र सरको सिफारिसमा गणेश चलाउँछु आजकल होइन। यो गणेश चाहिँ अलि मोटो पनि हुँदो रहेछ, अलि राम्रो पनि देखिँदैन। टाइटलहरू राख्नु पऱ्यो भने हामीले गणेश चाहिँ राख्यो भने राम्रो हुँदो रहेछ। नमस्कार भनेर यसरी लेखेँ होइन। अब यो चाहिँ नेपालीको कुराहरू भयो। यो फन्ट हो। अब यो फन्ट चाहिँ यति ठुलो भयो, कस्तो नराम्रो भयो है। अब सानो गराउनु पऱ्यो भने हामीले यता साइडमा गएर यो फन्टलाई जुम आउट गर्न सकिन्छ यसरी। अब यो चाहिँ कलर गर्नु पऱ्यो, भएन यस्तो भन्नु पऱ्यो भने हामीले यहाँ गएर यसरी कलरहरू हुन्छन्, तपाईँले यहाँ गएर जस्तो कलर छान्ने हो त्यस्तै गर्न सक्नुहुन्छ। यसरी कलरको कुरा पनि भयो। अब अर्को चाहिँ यो फन्ट कलर भयो। अब यो सबै कुरालाई चाहिँ मैले अब ब्याकग्राउन्डमै कलर चेन्ज गर्नु पऱ्यो, यसलाई हाइलाइटै गर्नु पऱ्यो भन्ने भने ए छ, यसको पछाडि पेन्सिल देखाइरहेको छ हेर्नुहोस्। यो टेक्स्ट हाइलाइट गर्नु पऱ्यो भने यहाँ गएर हामीले के गर्ने, यसरी कलर हाइलाइट गर्न सकिन्छ। अब यो चाहिँ ओहो यो त हाइलाइट भयो है। अब यो चाहिँ मन परेन मलाई, हटाइदिन्छु, यत्तिकै गरिदिनुपर्छ भने तपाईँले एकैचोटि यो चाहिँ हाइलाइट गर्दा बित्तिकै कन्ट्रोल एक्स गर्नुभयो भने त्यो हाइलाइट हट्छ। कन्ट्रोल एक्स है, कन्ट्रोल एक्स गर्नुभयो भने हाइलाइट हट्छ वा अन्डु हुन्छ। अनि त्यसपछि हामीले यहीँ गइसकेपछि अब नो पनि गर्न सक्छौँ है, नो कलर पनि गर्न सक्छौँ। नो कलर नो फिलर पनि आउँछ। यसरी हामीले यसलाई हटाउनु पऱ्यो भने नो कलर गरिदिने, यहाँ चाहिँ नो कलर गरिदिएपछि यो हट्छ। यसरी हामीले कम्तीमा होममा यो कुरा जान्यो भने हाम्रो परीक्षाका पेपरहरू, क्वेसन पेपरहरू टाइप गर्न, त्यसको लेआउट गर्न, डिजाइन गर्न र प्रिन्ट गर्न पनि सजिलै सकिन्छ। अब यहाँ बुलेटको कुरा पनि आयो। अब इन्सर्टको कुरा आउँछ है। अब इन्सर्ट तपाईँले टेबल बनाउनु पर्ने छ, कति विद्यार्थी कति कक्षा पढ्छन्, कुन भाषामा कति अङ्क प्राप्त गरे भनेर तपाईँले अब टेबल बनाउनु पर्यो। अब टेबल चाहिँ बाहिर बनाएर ल्याउने वा फेरि पछाडि प्रिन्ट हानिहाल्ने अनि यहाँ खाली ठाउँ छोड्ने, पछाडि हातले लेख्ने भन्ने पनि हुन्न। अब हामीले यहीँ डिजाइन गर्ने बेलामा के गर्नु पऱ्यो, टेबललाई चाहिँ इन्सर्ट गर्न सकिन्छ। यहाँ चाहिँ टेबललाई इन्सर्ट गर्न सकिन्छ कसरी भने मैले यहाँनिर टेबल कन्टेन्ट अफ टेबल बनाएको थिएँ। यहाँनिर गइसकेपछि टेबल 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 छैन रहेछ, भागेछ। अब हामी इन्सर्ट गरौँ है। अब यो बिचमा टेबल ल्याउनु पर्यो। अब अहिले चाहिँ एसईको बच्चाहरूलाई अब हामीले टक्क देखाउनु पर्यो भने यहाँ टेबल ल्याउनु पर्यो। यहाँ चाहिँ टेबलमा जाने र एड टेबल गर्ने, यहाँ क्लिक गर्ने। तपाईँले कतिवटा रो गर्ने र कतिवटा कलम लिने तपाईँले पहिले डिसिजन गर्न पनि सक्नुहुन्छ। जस्तो मैले चाहिँ 2टा रो र 3वटा रो र 3वटै कोलम गऱ्यो भने यसरी टेबल चाहिँ इन्सर्ट हुन्छ। रिमार्क्स यसरी नेम रोल नम्बर रिमार्क्स, यो चाहिँ अगाडि मैले देखाएको थिएँ स्पेलिङ मिस्टेक भयो भने यस्तो हुन्छ भनेर। यो अन्डरलाइन चाहिँ रातो आयो होइन, यो चाहिँ मैले लेखेको मिस्टेक भयो है। अब यो मिस्टेकलाई चाहिँ कसरी हटाउने, कि त तपाईँले यहाँनिर यस्तो गरिसकेपछि एक स्पेस कम रहेछ भनेर जान्नु पर्यो। अब होइन यो चाहिँ मैले जान्दैन भनेर भन्नु पर्यो भने लाग्यो भने, त्यस्तो लाग्यो भने तपाईँले यहीँ करसर जहाँनिर रातो देखिएको त्यहाँनिर करसर राख्नुहोस्। अनि राइट क्लिक गरिसकेपछि यहाँनिर यसले अप्सन दिन्छ, यो कुन ठिक हो भनेपछि यहाँनिर दिन्छ। अनि यसलाई क्लिक गर्नु भने यो अटोमेटिकली करेक्ट गर्छ। होइन भने तपाईँले यसरी राख्दाखेरि एक स्पेस चाहिँ यहाँ कम भएर रातो देखिएको वा मिस्टेक भएको भन्ने चाहिँ तपाईँ लेख्दा लेख्दै जान्ने भइहाल्नुहुन्छ। यो चाहिँ सिकाउनु परेन होइन, यो कुराहरू भयो। अब यहाँनिर ए हुन्छ सर, ए हुन्छ सर। म यो
दुई तीनवटा टेबल र त्यो एउटा ग्राफ मात्रै इन्सर्ट गर्न सकिन्छ है। यो भयो। अब यहाँनिर यो यसरी नाम लेख्यो, रोल नम्बर, रिमार्क्सहरू गर्यो। त्यसपछि तपाईँले यहाँनिर राखेर इन्टर गर्यो भने ठुलो हुन्छ। अब तपाईँले एउटा टेबललाई चाहिँ एउटा इन्सर्ट गर्ने तरिका एउटा भयो। अर्को इन्सर्ट गर्ने तरिका चाहिँ यहाँनिर तल क्लिक गर्नुहोस्, कहाँनिर टेबल हो गर्ने हो, अनि यहाँनिर प्लस गर्नुहोस्, अनि माइनस गर्नुहोस्, अनि फेरि प्लस गर्नुहोस्, माइनस गर्नु, फेरि प्लस गर्नु, इन्टर हान्नु, अनि टेबल चाहिँ यसरी आउँछ कति गर्ने भनेर। अब यसलाई चाहिँ दुईवटा टेबललाई चाहिँ हामीले छुटाउनु पऱ्यो, चारवटामा छुटाउनु पऱ्यो भने हामीले यसरी कसरी छुटाउने होइन। यो भन्दा यो रिमार्क्स भन्दा तल अर्को एउटा टेबल थप्नु पऱ्यो भने, एउटा मात्रै लाइन थप्नु पऱ्यो भने तपाईँले बाहिर जानुहोस् क्रसर र अनि इन्टर गर्नुभयो भने त्यहाँ थपिन्छ। यो रुपेन सरले भनेअनुसार हामी टाइमको एकदमै लिमिटमा छौँ। अब यो कुरालाई चाहिँ हामीले ध्यान दिउँ। अब इन्सर्टमै चाहिँ अब हामीले ग्राफहरू चाहिँ देखाउनु पर्ला। एउटा ग्राफ मात्रै म देखाउने सिकाउँछु तपाईँलाई। यो सेपको कुराहरू पनि आउँछ, तपाईँले कस्तो सेप लेख्ने। अब यो चाहिँ यस्तो सेपमा राख्ने हो कि होइन, यो चाहिँ सेभ गर्ने कुराहरू भयो। अर्को चाहिँ ग्राफको कुरा है। यहाँनिर गइसकेपछि त चार्टको कुराहरू चाहिँ आउँछ। पाई चार्ट राख्ने हो कि, लाइन चार्ट राख्ने हो कि, बार चार्ट राख्ने हो कि, म पाई राखेर देखाउँछु तपाईँले। यो चाहिँ यसरी पाई चार्ट पनि हामीले इन्सर्ट गर्न सक्छौँ। यो एकदमै हाइपोथेसिस पनि छ, यो हामीले बेसिकल्ली सिक्यौँ। यस्तो आइसकेपछि त एक्सेल पनि आउँछ। के हो भने अब यहाँभित्रको यो जुनहरू देखाइरहेछ, यो कलरहरू देखाइरहेछ, यो चाहिँ कलर, यो चाहिँ के हो त, यो जनजाति स्टुडेन्ट हो, यो चाहिँ ब्राह्मण स्टुडेन्ट हो, यो येल्लो चाहिँ दलित स्टुडेन्ट हो, र यो चाहिँ मुस्लिम स्टुडेन्ट हो भनेर देखाउनु पर्यो भने हामीले यो पाई चार्टहरू युज गर्छौँ। यसमा चाहिँ यहाँ माथि लेख्ने यो अटोमेटिक आउँछ, यो एक्सेलमा आउँछ। यहाँ यसरी टाइप गऱ्यो भने तल चाहिँ अटोमेटिक यसले आफ्नो सेममा लिन्छ, यो देखाएको हुन्छ यसरी। यो चाहिँ देखायो है। यो चाहिँ इन्सर्ट गर्ने कुराहरू भयो। यसलाई चाहिँ इन्सर्टलाई चाहिँ अझै हामीले आकर्षित गराउनको लागि यसको डिजाइन पनि गर्न सक्छौँ। र अर्को चाहिँ मैले अब डिजाइन गरिसकेपछि मैले पेज लेआउटको कुरा सेट। सर एकैछिन है वीर सर, यो उहाँको प्रशिक्षण सकिएपछि यो कार्यक्रम सिद्ध्याउने इन्भाइरोमेन्ट बनाउनु होला है। म चाहिँ अलिकति अर्कोमा व्यस्त हुनुपर्ने भयो। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू सर। अब यसलाई चाहिँ हामीले के गर्ने भने यो पेज लेआउट पनि भयो। अर्को चाहिँ फर्मेट गर्दा एउटा छोटो कुराहरू चाहिँ म भनिहालौँ। यो माथि यता क्रसर देख्नु भएको छ, यो तान्यो भने पनि तल माथि हुन्छ। कालिका च्यानलबाट जोडिएको साथीले खाना खाएको फोटो नहाल्नु न। यस्तो मिटिङमा पनि के हो। अनि यो छ नि, यो यसरी गऱ्यो भने हामीले यो लिगल्ली कामहरू गर्नु पर्यो भने यो 1.5 इन्च जति छोड्नु पर्ने हुन्छ। हामीले यो यसरी यो क्रसर तानेर पनि हामीले यो साइजहरू मिलाउन सक्छौँ। यो यसरी चाहिँ साइज मिलायो भने यो राम्रो पनि हुन्छ। अब यो एक्सेलको त यो माइक्रोसफ्ट अफिस वर्डको यति धेरै छ। हामीले होम र इन्सर्टका दुईवटा टुल्स मात्रै सिक्यौँ। म तपाईँलाई धेरै कुराहरू चाहिँ सिकाउनै सकिनँ। अब यसमा चाहिँ सिम्बलको कुराहरू पनि आउँछ, सिम्बल कसरी इन्सर्ट गर्ने, म्याथको क्वेसनहरू पनि कसरी बनाउन सकिन्छ भन्ने कुराहरू पनि आउँछ। अर्को एउटा पेज ब्रेक म सिकाइहाल्छु सर, अनि त्यसपछि सकाउँछु ल। यहाँनिर गयो यो पेज जहाँनिर अर्को पेजमा ल्यायो भने तपाईँले यहाँनिर क्रसर राख्नुहोस् र यहाँ अगाडि हेर्नुहोस् त यता इन्सर्टको यतापट्टि पेज ब्रेक भन्ने छ, यहाँ क्लिक गरिदिनु भने त्यो अर्को पेजमा गइहाल्छ। हामीले धेरै इन्टर गरेर यसरी तल गएर यसरी पेज सार्नु पनि पर्दैन, हामीले पेज ब्रेक गर्न सक्छौँ। अर्को ब्ल्याङ्क पेज गरेर राख्नु पर्यो भने ब्ल्याङ्क पेज गरौँ, यसरी यो खाली पेज आइहाल्छ। र अझ अर्को कुरा चाहिँ तपाईँलाई यो कभर पेजहरू बनाउनु पर्यो भने, यस्तो पिक्चर वा रिसर्च वा एउटा एसआइपी बनाउनु पर्यो भने त्यसको कभर कसरी डिजाइन गर्ने भन्ने र यसरी पनि यसले लेआउट चाहिँ दिएको हुन्छ। डकुमेन्ट्स नाममा चाहिँ तपाईँले लेख्नुहोस्, अनि डकुमेन्ट सबटाइटलहरू छ भने लेख्नुहोस्, अनि के हो यो चाहिँ यसरी हामीले लेआउट पनि गर्न सकिन्छ। समयको एकदमै पाबन्दी भयो, अनि मेरो बोली पनि स्पिड नै भयो। शिक्षकहरूलाई कस्तो लाग्यो, भिडियो पनि प्राप्त गर्नु हुनसक्छ र त्यो पनि केही अप्ठ्यारो भयो भने म तपाईँहरूलाई चाहिँ यो ग्रुप मार्फत पनि र जोइन हुन सक्नुहुन्छ। त्यसको लागि रूपेन्द्र जिन्दाबाद होइन। अनि अर्को अब म चाहिँ यो सब पेज लेआउट पनि भयो, यो तपाईँले अब प्रिन्ट गर्नु पर्यो। अब मैले डिजाइन गरेको, मैले लेआउट गरेको र मैले यो सिकेको कुरा चाहिँ कस्तो भयो भनेर प्रिन्टै गरेर हेर्नुपर्ने भने अब प्रिन्ट गर्नु पर्यो भने तपाईँले यो फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि यहाँ प्रिन्ट भन्ने अप्सन आउँछ, त्यहाँ चाहिँ प्रिन्ट गर्नुहोस्। अनि यहाँ कति पेजमा गर्ने हो, कुन प्रिन्टरमा गर्ने हो, यो चाहिँ प्रिन्टरको नाम हो। यो सेन्ड टु नोट 13 कोमा गर्ने हो कि होइन, यो चाहिँ नोट फर विन्डोज 10 को लागि गर्ने कि, यो
यो चाहिँ प्रिन्टरको नाम हो। यो सिलेक्ट गरिसकेपछि यो तपाईँले एकैचोटि प्रिन्ट गरिदिनु भयो भने यसरी चाहिँ यो प्रिन्टको प्रिभ्यूहरू चाहिँ देखिन्छ है। अब अर्को कुरा चाहिँ तपाईँलाई अब जाँदा जाँदै अफिसियल अरू कम्प्युटर चलाउन सक्नुहुन्छ। अब तर यो चाहिँ क्वेसनलाई कसरी सेक्रेट गर्ने होइन, यसलाई चाहिँ कसरी पासवर्ड राख्ने भन्ने पनि हुनसक्छ, राख्न सकिन्छ यसलाई। यो मेरो 9 क्लासको मैले बनाएको यो 9 क्लासको चाहिँ यो क्वेसन पेपर छ। अब यो क्वेसन पेपरलाई मैले चाहिँ यो पासवर्ड राखेर अरूले चाहिँ खोल्न नमिल्ने बनाउन सकिन्छ। जस्तो यो क्वेसन पेपरलाई कसरी सेक्रेट गर्ने हामीले प्रोटेक्ट गरिसकेपछि यो चाहिँ पासवर्ड भन्ने हुन्छ। यो चाहिँ पासवर्ड गरिसकेपछि मैले 1 2 3 गरेँ अनि फेरि 1 2 3 गरेँ। यसो गरिसकेपछि यो मेरो क्वेसन पेपर चाहिँ के भयो, प्रोटेक्ट भयो होइन। अरूहरूले चाहिँ के गर्न पाउँदैनन्, यो खोल्न सक्दैनन्। यो हेर्नुहोस् त अब यो 9 क्लासको मैले बनाएको क्वेसन चाहिँ अब अरूहरूले खोल्न के भन्छ प्रोटेक्टमा जाने अनि त्यसपछि हामीले पासवर्ड क्रिएट गर्ने होइन। यहाँ गइसकेपछि अब यो पासवर्ड राखेपछि सेभ भयो। यसरी पासवर्ड राख्यो भने पनि हाम्रो डकुमेन्टहरू अरूले हेर्ने वा त्यो गोपनीयता भङ्ग हुने डर पनि हुँदैन। यसरी हानिसकेपछि त्यहाँ पासपोर्ट लेख्ने ठाउँ आउँछ, हामीले पासपोर्ट इन्टर गऱ्यौँ भने यो हाम्रो पनि प्रोटेक्ट हुन्छ र गोपनीयता पनि हामीले राख्न सक्छौँ। हुन्छ रुपेन्द्र सर, प्रकाश सर, जपेन्द्र सर अनि सबै सरहरूलाई मैले आज केही कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्ने अवसर पाएँ। तपाईँहरूलाई धन्यवाद छ। धन्यवाद। होइन त्यही 1-1.5 बजे पछाडि फर्किन्छ होला हामी, फेरि गाउँपालिका आउनुहुन्छ कि वीर सर समापन गर्नुहोस्। 12 बजेतिर आइपुग्नु भयो भने हामीलाई सजिलो होला। धेरै धेरै धन्यवाद आजका प्रशिक्षक प्रकाश अधिकारीज्यूलाई। र अब हामी कार्यक्रमको करिब अन्तमा आएका छौँ र यस कार्यक्रमको सुरुदेखि अन्तसम्म बस्दिनु हुने हाम्रा सम्पूर्ण सहयोगी मित्रप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ र हाम्रो भोलिको कार्यक्रम ठिक 7:30बाट नै सुरु हुने भएको हुँदा सम्पूर्ण सहभागी मित्रहरूलाई भोलि 7:30मै यही लिङ्कमा जोड्नको लागि अनुरोध गर्दै प्रशिक्षक मित्र प्रविधिमा रहेर विशेष योगदान गर्ने प्रकाश झ्याल सर